जजलपा Tarima. खुवाई अनि अर्को Jina sa diyan. जजलपा सकसिता मैजाप लागेला सकस दु जिपी थ पाङ्गा महा पाङ्गा लाची पानीपुरी खाना आएको अलि आइजिपी गनमन्त धाछ तौ दह हो सिकाली ह तर नि जान वान्त अलि आनाला सिकाली वानिका नि थाहा चाहिँ नि अब नयाँ ठाउँको बारेमा थाहा पाउने जनसेना ब्रो गभर्नमेन्ट सररा सररा Oh, what is this? This is called iti. Jipe thena tauda ha liune yulala wana dai tuji parking yanjong. May chaput babaji jula protection. Prevention is better than cure. Oh man, what is this? Hilo bato is this? यसमा Siddega. नेपालको बाटो बेच्छ तान्नलाई नेपालको बाटो चिप्लेर लड्ला जस्तो छ तौदह जाने बाटो है यो फर्स्ट त्यहाँ बोर्डमा फर्स्ट भनेर लेखिरहेको छ अघि त्यो रुजन गएको त फर्स्ट भयो हैन सेकेन्ड भयो थर्ड छ खोइ त्यो दाइ त आइपुगेन त Tan tarang tarang. आमका दाइ त गना गना खानु थिएछ कसो हजि मसिना त यहाँ भइरा ल फोटोग्राफर खगी छ खला फिल्म एना मिरो ने नेवा फिल्म देखे खला जिल्ला दाइ सुख दाइ से कृति पुरे खला जिकिप लिन खने त ए चाहियो यसले रमाइलो जनसेना ब्रो इज हियर रुजन दाइ इज हियर टोडोको माछाहरू यस्तो खन्चा भइसक्यो हामी मान्छेहरूको सोच सुन्ने बित्तिकै गरेर माथि आउँछ भने कति ठुल्ठुलो माछा क्या यहाँ मार्नु हुँदैन भन्छ अनि मार्दैन के आफै मर्छ बरु मलाई थाहा त धेरै छैन यो कोला मसु झिँ मलाई तर खास झिँनारी हिसाबमा चाहिँ छुट्याएर आइरहेको छ नभए नभए छिब यदि बुद्ध धर्म तरिका हुने भएछ मलाई बुद्धिस्ट माइथोलोजी अनुसार हुने भएछ चाहिँ नि मन्जुश्री मनु गएको मलाई यस मन्जुश्रीहरूलाई जस्तो बारी उपरि महन गल्छी काटेना उपत्यका चौपट्टि वो दह नापा उपत्यका दह खान्छ वो दह न ल छोया हो पुरी मनु अहिले वो ल छोएर घाँस नि मलाई पुराइरहेको घाँस नि अब ल छोएर गाल्छ नापलाई नागी बस्ती उपत्यका हो मलाई नाग बस्छु नि अहिले वो जा अहिले नाग चाहिँ घन्टिया चाहिँ मलाई इन्टर थ्याबिया त भन्छ छौ ना टौडहरहरू छौ नाग डहरिया ललितपुरहरू सिक्नु छु अहिले अन्न नागडु तरमे पूजना यही थन्तमन नागडु पूजा यही वही हिसाबमा चाहिँ खास डोर गाएको आफू के बदन्तीलाई खानु सँगैनादेखि बदन्ती अनुसार चाहिँ अटाइरहेको तौडा चाहिँ अहिले अन्न चाहिँ खास वोर गाएको उनीहरू छौ टाइममा अन मन्जुश्री पनि स्टोरी स्प्रे फर्स्ट चाहिँ अनाउट नाच्नु अङ्कल नगए होला तर होइन वो अङ्कललाई चाहिँ नि छुट्टै थाना एकचोटि त्यहाँ तुबले मखला वो चावो हुँदा नि वो छक्क तुबले चाहिँ थाना गावाउँ अहिले वो चा चाहिँ नि वो
वाइट हाउस दौचापट्टि त्यो Or not, right? यो माटो चाहिँ त्यो अरे अब दुनिया माइथोलोजी छ हिन्दू धर्म सोको छ यो छ राई अहिले मेउ चाहिँ नि चौबार काटेजुले मखला ना लदको प्यावन मखला अहिले भतिजा बाँकी दौचापट्टि ल चाहिँ नि थान जम्मा जोया छ वन राई तर जेस महना थोबो अहिले नाग दह चाहिँ निगु खरे राई छ नाफना यो पुला त्यस्तै हुन्छ है त्यही भएर म त कहिले काहीँ मात्रै खाउने हो मान्छेहरू नभएको बेलामा मात्र मान्छे भएको बेलामा कति खाइरहेको हुन्छ मान्छे दिनदिनै ल यस्तै क्या मर्छ क्या धेरै खाएर मर्छ क्या यिनीहरू बिचारा यसलाई निकाल्नु पर्ने नि ठ्यात्तै बेसी गर यसरी भने ल दिस इज दौदाको माछा धेरै खाएर मरेको रे जोनले भन्दै जोन दाइले भन्दै आमा माछाहरूलाई होइन धेरै खुवाउँछ क्या अनि उनीहरू त्यस्तै हुन्छ क्या खाएपछि खाएको खाइ गर्छ अनि मर्छ नि कस्तो भिडियो बनाएको स्टाइल पनि हेर्नु न यो खान्छ पानी हाल्छ नाग रे धेरै नदेऊ बिस्तारै देऊ न ठिक छ ल नजा जिप्नी थिएन तर्ने भनेको तौदह मखला तौदह ताउ किंवदन्ती अनुसार मञ्जुश्री ल चाहिँ नि चोबार डाँडा काटे याद हुने हो लदको प्या नि उपत्यका ल सोनिकले लाँदको ल प्या होइन अहिले भतिजा बाँकी दौ ल चाहिँ नि थाना तौदहले बाँकी दौ गएको अहिले लिपानी थो ताउ चाहिँ नि नाग युचापति देश नाग्यु दरबार दु थाना धाइगु न छगु जनविश्वास दु थाना आना नाग चाहिँ नि एकदम वया छ तर वो नागे त छुना मया छ इन्सान छिका छुना या एजनी छिसन छुना या मजिलो अहिले अनि अर्को के कहानी त्यही हो नर्मली त्यही हो यो पानीभित्र चाहिँ नि दरबार छ भन्छ क्या यदि तल गयो भने चाहिँ दरबार हुन्छ अरे भन्ने एउटा किंवदन्ती छ र यहाँ चाहिँ मान्छे धेरै मर्छ भन्ने पनि त्यो गयो भने माथि आउँदैन भन्ने कुरा पनि त्यो छ अहिले मेरो चाहिँ नि थाना यो हाइट के भन्छ यसलाई गहिराई चाहिँ नि आतकन मेजर मजुनी नापे मजुनी अहिले मेरो थाना कतिवटा कुन छ अरे कुना छ अरे 8 ट्यागु कुमध्ये जे न्याखा चंगा सोसा छगु कि नेगुको चाहिँ खाँदै नेगु उता एउटा देखाएको छैन त्यहाँ एउटा देखाएको छैन नेगुको चाहिँ नि खाँदै मखु त्यो चाहिँ साँच्चीकै हो यहाँ आएर हेर्दा चाहिँ साँच्चै हो रहेछ म चाहिँ फर्स्ट टाइम हो यो चौधले क्यामेरामा हुनुहुन्छ रुजन महर्जन हुनुहुन्छ जोन महर्जन Uyo. I like your sneakers.
अबे कति ठुलो ठुलो माछा यहाँ आउनुहोस् देउता हो रे पार्ने सक्दैन मुखलाई ल पर्यो पर्यो थाहा पर्यो अब मान्छे चाहिँ के हुन्छ अहिले आमाको 15-16 होइन अम्बा यस्तो अम्बा हुन्छ बिस्तारै बिस्तारै जाडो लाग्छ भने तिमीलाई यो बिस लाग्यो कस्तो लाग्छ कि खोइ के हो हो होइन मसँग सब यता फाल्टुसिमहरू अनि कृष्णसँग पनि नाग कृष्ण पनि नागसँग रिलेटेड छ नि है अनि विष्णुको अवतार हो नि त कृष्ण जय शम्भो भोले बाबा This is के होइन नेपाल हाम्रो भाषामा के हो टर्ने This is टर्नपुखु मतलब तडापुखु तरापुखु तरापुखु त 14,000 ल अनि बाटो नाग्यु देशका दुने दरबार तर आता कसना न मखानी म चाहिँ किम्बदन्तीको चायु जास अहिले झिगो थाता प्रमोट यानादिस प्रवर्धन यानादिस संवर्धन यानादिस ढ्याङ आज चाहिँ नि सिकाली वन्तन बनी तनौ वन्तनौ सिकाली जाने मासु बारी खानु मासु खाउँछ चौदह चाहिँ लिसिरेका आज विमन्तनौ खोनाचोङ्गु सिकाली माइथ्या श्रीकाली न दाइ सिकाली त अनि हिस्ट्रीलाई मसु तर अनि युजपति वो चौर चाहिँ एकदम भाला एकदम आनन्द पिसफुल वाला मलाई Here is Mr. Rosen bro. There is Mr. Johnsena bro. हामी जाँदैछौँ मकै बारीको बिचबाट सर्टकट बाटो किपु ग्याङ अनि म चाहिँ भक्तपुरको डन हो तर एकदमै नराम्रो खोना जाने भनेर मक्ख परेर आएको त सर जान पाउँछ भनेर आएको त हिँडाएर पो लानु लागेछन् भने अनि फेरि फर्केर आउने कहिले ए भगवान बर्बादै भएछ जिपी वन्त खोना सिकाली खोनामा पर्ने होइन
जिल्लामा पर्छ आर्मीमा जानु ल हदै ल अनि म कसरी आउने त ओ मैं कैसे आऊंगी रे हेल्प गर्नुपर्छ आऊ न यो चाहिँ कसै म अटाउँछ आर्मीमा जानु छ मेरो रहेछ छोरी हामी जाँदैछौँ खुना सिकाली जी जान सक्ने हो त म यहाँ ल हिलो बाटोमा पो आएछु म त निवाज ग्रुप सिकाली वयाना थाना पेंटिंग याना थाकिदैन खाने सकलले निवाज ग्रुप त यो कोही सुबे दाजु बहिनीको खुट्टा यो ठोला मल्ला ज्याप जयना सानो एक फोर दल या मेरो भने छ ज्याप ज्याप गर्दा नि फोर अच्छा खेतको सिना ज्या ता चाहिँ नि हात्तीबन्डर सर हात्तीबन्डर हैन यो एरियालाई त्यो माथि यता चाहिँ हात्तीबन्डर सर छ यो छेउछेउमा अनि माथि जाँदै गयो भने तमादेखि भयो माथिको उता व्हाइट हाउस त्यहाँ पछाडि चाहिँ सुटिङ या सुटिङ अर्को पनि सुटिङ भइरहेको छ दुईटा खाना सुटिङ या आना सुटिङ या हुवाना टिकटक या पिकनिक या थोड़े था से वया पिकनिक यामा शूटिंग यामा अले थाना फास्ट ट्रैक देके मरु थाना देके मौजूद आका विरोध या त कि धन्यवाद विकास विरोधी थे विकास विरोधी थामा पनि है नेवाते यो बस्ती छ आबे मलाई रिस उठ्छ
कति राम्रो छ यार यो ठाउँ जेगो सिकाली यहाँ एउटा गीत छ नि के अरे भजन टाइपको रुद्रायणी देवी समथिङ समथिङ गरेर गाउनुहुन्थ्यो यार कति राम्री देखेको हावाले वातावरणले सिकाली माईकोमा आएछ यस्तै पवन कस्तो राम्रो है चिकपिना झासा छकासे सिकाली माई ड्रोन शट परिसर एकदम प्रमोटियामा गुजु द ड्रोन शट नै छ जनि झिके जिमके चाहिँ ड्रोन सोन मरु यसो नि छ ड्रोन शट चिकपि सक्कल थर झास सिकाली माई युथ था यो नि सिकाली दियो न दो सिकाली माई न दु अहिले थाना खना चाहिँ नि दशैं हो कि खोइ के मनाउँदैन मनी मनाउँदैन महनी मनाउँदैन न्याउसाराले महनी नखा चाहिँ नि मनी ओके रिजन चाहिँ अहु काउ चाहिँ खतर जिन्दुमा न अछि मेरो खाना अछि इमसा चाहिँ नि मलाई खन्या जपिन्छ त्यसपछि मुङे जपिन्छ चाहिँ प्राय अछि मनी मनी मको कारण चाहिँ नि छुट्यो पनि कारणमा कति खादैन गो चाहिँ मसे तर खाना चाहिँ नि छुदै खादु क्यामजु खा खेचले मजु भन्ने चाहिँ मैले सुनेको थिएँ हाम्रो चार्ली च्याप्टेन पासा तपा चिपा किपा तपा किपा चिपा खोइ के हो यार नाम बिर्स्यो तपा चिपा किपा सुनेको थिएँ तपाईँले तपा चिपा अनि किपा भनेर फोटो तपा चिपा किपा मतलब कृष्ण भक्त डङ्गोल पासा चाहिँ नि छुदै जुन जग्गाती हिँडी सफायान चल्नु एकवेको पनि चाहिँ फल्जा भैरव हो हिँडी यो पेन्टिङ ल्याऊ त्यहाँसम्म मेरो साउन्ड सुन्दैन अहिले उब्ले धाउचे त सुनेको छ एकदम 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 बाला थियो बाबाजी चारैतिर के नै थाना मनाउँदा भए चौँतो थाना सुटिङ जा चौँपट्टि ठ्याक हवा थाना ल्याउ कि मनाउँदा चौँ या चौँडो ल्याउ नहुना ठाउँमा ठुकी ठुकी पाकिन सुटिङ जा चौँडो मनाउँदा भए चौँडो रुजन होइन अस्ति लगानामा बोलाएको थियो कि बाम ए बाम सुन्दै सुन्दैनन् छोडेर गयो जस्तो छ हामीलाई हाम्रो गुन्नेवा स्टेप यहाँ होला आयो अझिकन हाले दो होला खोइ यता गाडी पछाडि गयो हाम्रो रुजन गो हुन्छ थन गयो मालाको टू हल्का नि 1 2 3 छोरा लिख चाहिँ यानो अझ अझ 1 2 3 차, 니, 쏘!
ल छ नि सौ के हो छ भने के हो नि सो के न्या कु ने च्या गु जी जिन्छ शनि अहिले चुचाइ शनि भन्दा के शनि पछि शनि भने सिकाली माई था थाना बायापी खोना चौपी बायापी तबापी काकापी चायो चाउदो मखला वेको पिवोका छक सिकाली मायु कहानी भतिजा किम्बदन्ती छुदु छ वनिने कानी जजलपा सकसित थो सिकाली मायु बारे भतिजा छु सुसा दाइ दिसा लेखिएको पनि छ सिकाली चाहिँ झिउपट्टि झिउपट्टि बारे मलाई थनो चाहिँ जात्रा मलाई मौनी बोले चाहिँ थनो चाहिँ झिउपट्टि संस्कृति मलाई यो पनि त्यो 26 गते आबु छु महिना थियो भाद्र असौ महिना 26 गते न जात्रा सिकालीमा यो जात्रा मलाई थनो चाहिँ झिउपट्टि चौरे चाहिँ अनौना है जात्रा नै अनौना है माने फल्छ फल्छाने है जात्रा याना अले यानाई अले ठुलगे के होमिएको थयो के याउ था के होमि जी त्याबी होला तो आठो आवै दुनी पुनी गाइदो बोले दुनी जा खुनायो जो या ढाबा बर्कबले जात्रा नाटो जुल दिना गाइदो बोले भोट प्रेम छन्योनी इमी गाइदो माने सापर यही दिन कुनै कुनै अरे जेख या थन जात्रा याना थन तया दक याना ढाबा पुनी ओथे बर्कबले जात्रा नाटो जुल नेउ समस्या जाउ हरेक जाउ बोले नि अब जात्रा लिसेका आठो गाइदो बोले थन जात्रा दुका दिना अले चिचिबा तका चाहिए मंगला मेरा हरेक जाछु हरेक मच्याउने यही मच्याना खने देखो भुंगे नि मच्याइ बेला चाहिँ थन खने मच्या भुंगे पनि मिको पिया दको वया जिन्दा चाहिँ थन जेफु तलागी हरेक अले थाना खोना चाहिँ नि छुदै खा अले खाखे खागुला तले उकियो कारण छुदु वो नाबा जिन्दा खोजो रिम जो दु मंगला नाउ खुयाइङको भले सती पाले चाहिँ खुयाइङको भले चाहिँ खुयाइङला ल बुट लाउ पुरो खुयाइङ मो चाहिँ ल खुइ त वो जन वाया जा वाया त्या त मोइल ल्या बुट वा छ ल वा छ लोब चाहिँ गरेको लटका मंगला अले वो लोब चाहिँ वा त जटिया भले चाहिँ खाना हाला खाला ल चाहिँ अनने लाउइना लबा खाइला चलेम दु ला चलेम दु जिन्दा खाना लइ मुजु बगुन लइ अले खोनायु छु अर्थ दुला अर्थ दियो मतलब उकियो खोनायु मतलब छु खोना बस्ती दिपि नाबा ये चोपी गया अथवा जात्राले मर्निङ बे जात्रा थन होम याबले थन भद्र पोतली भैरवे अन होम इना जिनि थन लाना के या थन जात्रा दिपि नाबा यही पि लाओ परम्परा अनुसार मको खोना शब्द यो अर्थ छु दुला खोना यो मतलब नाबा सती पाले नाबा चाहिँ सती पाले दुनी जिबि नाब ये काठन जमी जुल सती वाला चाहिँ छम भात बेजा शिव जुल खोखो या अब नापसती पनि भार्चला कलाउनी नापसती त्यहाँ खोया वो जो थम सब पूजे स्टाउ तो क्वेश्चन के नापसते लिबे किन ट्रेसरे जो ना ट्रेसरे वो जुल या खोखो वो या खोकन गाते हरो ए खोया वो जुले खोकन हरो शिवले चाहिँ वो चाहिँ वो चाहिँ स्टगा चाहिँ मना ओला श्यामजुले चाहिँ खयावले चाहिँ ए खोक्न गयो खोक्न खन लिबे जे भाइबिन पाले ताबा भाइबिन शब्द मतलब यो पालाउनु
अठन जातर यो सिस्टम दिन्छ मगला 8 रुपैयाँ चाहिँ गाई जात्रा सागरे गएर नि जातर दिए जो है मगला अङ्कल बिन त बाजा छिको बिसकेपछि त यो खोइको सुबाजु गनाउ यो जी खप्पै बेको पिछै पाङ्ला पाङ्गे गना पाङ्गे जिउ पासे फलाफल खोना यो मतलब न सिकेन चिस मखला अले श्रीकाली दे यु बारे न सिक क्या न तुलेखा बाई बाई कापा छ भेन्ची पिछै थ खोना यो सिकाली आमा कति मातेको रेकर्ड गराएर जिपी चाहिँ ठाउँ सिकाली भयो सिकाली फर्पिनी मको खोना मको तपाईँको ठाउँको नाम के हो पाङ्गा किपु पाङ्गालाई चाहिँ नि जिपी 14 पाङ्गा 14 लाई चाहिँ नि न्यासी गया जिपी खान तक हो या बागमती यो फुल गरेर चाहिँ नि जिपी खान भयो मखला सिकाली भयो खाने बारे कहानी लाम बसु छिको पिन्छ सिउसा चाहिँ नि झक कमेन्टे चया नाइकी सजी अहिले त्यो सिकालीमा यो एरिया त चाहिँ नि ठिक छ यहाँ जस्ता है संरक्षण याना दिएमा खानै पि किन बिजबिदु अनि महती दाजुबिदु सिकाली खनापि युवा त दुलाराम दाई प्रजन दाई अहिले रोजमान दाई बबिन दाई नेपाल दाई सबैसित योको के अरे शुभकामना लसहना होइन छिटो पनि छ एकदम छ वार झेगु नेवा सभ्यता माथि यहाँनिर छिटो पनि छ स्ट्रगल याना दिन्छ यो सबैसित यो सुना अहिले खोना धाइको पहिला झिगु काठमाडौँ उपत्यका खाना बस्ती बसे मजुबले खाना ढाप्पाने सिए नेवा बस्ती दो नेवा त यो सभ्यता धाइको खोना नगरीला सुरु दुख एजुनी झिस तो सभ्यता झिगु नेवा सभ्यता यता माथिया नीति झिस खोना नगरी त माथिया पुलिस आज क्यामेरा जनातीमा के तपाईँको नाम जोन्दाई अनि डर हामीलाई खोजी त जुन त थाने जोन्दा दाइ बेको दाइ यो खोज्छु भ्या मैचा ब्लग चाहिँ दिस सब्सक्राइब याना दिस शेयर याना दिस को दाइ दिस त ध्यान प्लिज लाइक शेयर एन्ड सब्सक्राइब मैचा ब्लग ख